हेलो एभ्रिवन, वेलकम ब्याक टु आवर युट्युब च्यानल यान्टो ट्युटोरियल। आज फेरि पनि म लिएर आइसकेको छु फिजिक्सको न्युमेरिकल। एकदमै इम्पोर्टेन्ट भिभिआई न्युमेरिकल हो। यो CTEVT 2079 मा सोध्न सक्ने सम्भावना बढिरहेछ। यो चाहिँ भेलोसिटी अफ साउन्ड च्याप्टरबाट चाहिँ युनिटबाट झिकिएको क्वेसन हो। अब चाहिँ हामी क्वेसनतिर लाग्छौँ। फाइन्ड द टेम्परेचर एट व्हिच भेलोसिटी अफ साउन्ड इज डबल टु द भेलोसिटी अफ साउन्ड एट NTP। अब यो NTP भनेको नर्मल टेम्परेचर प्रेसर हो। यहाँ केही थाहा छैन। अब हामी चाहिँ क्वेसनले के भनेको छ भने यहाँ चाहिँ म तपाईहरुलाई बुझाउन सकभर कोसिस गर्छु र तपाईहरु चाहिँ राम्ररी यहाँ भिडियोलाई स्किप नगरिकन हेर्नु होला। अब यहाँ भनेको चाहिँ के भने यहाँ लेख्दै लेट V1 बी द भेलोसिटी अफ साउन्डिङ एयर एट 0 डिग्री सेल्सियस। द्याट इज भेलोसिटी एट 0 डिग्रीमा भेलोसिटी के छ अरे V1 हामीले लेट गर्यो। 0 डिग्रीमा भेलोसिटी चाहिँ V1 र टेम्परेचर 0 डिग्री थियो। त यसलाई के गर्यो भने केल्भिनमा चेन्ज गर्नको लागि 273 एड गर्नुपर्छ। यति आइदियो हाम्रो T1। अब V1 त लेट गरेको छ। अब अल्सो चाहिँ V2 बी द भेलोसिटी अफ साउन्डिङ एयर एट थीटा डिग्री। अब हामी के लेट गर्यो भने V2 चाहिँ के रे एट थीटा डिग्री टेम्परेचरमा। त भेलोसिटी एट थीटा डिग्रीमा V2 हामीले लेट गर्यो। त्यसपछि चाहिँ टेम्परेचर त्यसको लागि के भयो थीटा। प्लस यसलाई केल्भिनमा गर्छौ भने 273 के गर्नु पर्यो एड गर्नु। द अकॉर्डिङ टु द क्वेशन अब यो क्वेसनले के भनिरहेको छ भने V2 बराबर के छ अरे V1 डबल छ। त V2 बराबर V1 डबल छ अरे। अनि हामीलाई चाहिँ थ्योरीमा के पढेको थियो भने भेलोसिटी डाइरेक्टली प्रोपोर्सनल कोसँग हुन्छ भने रुट अन्डर टेम्परेचरसँग हुन्छ है त। यदि V डाइरेक्टली प्रोपोर्सनल टु T रुट अन्डर T सँग हुन्छ भने यसलाई चाहिँ देयरफोर हामीले लेख्न पाउँछौँ V2 अपन V1 बराबर डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ भने T2 अपन T1 हुन्छ। अब चाहिँ हामी हेर्छौँ यहाँ ध्यान दिएर। अब यसलाई चाहिँ के गर्छौँ भने अब V1 को भ्यालु त हामीले यहाँ निकालेको थियो V1 बराबर यहाँ के थियो V2 बराबर 2V1। त V2 को ठाउँमा हामी के लेख्न पाउँछौँ अहिले। अब V2 को ठाउँमा चाहिँ हामीले लेख्न पाउँछौँ 2V1। अब के लेख्न पाउँछौँ भने V2V1 अपन V1 बराबर के भइहाल्यो भने T2 अपन T1। अब चाहिँ हामी यहाँ भ्यालु पुट गर्छौँ। यो V1 क्यान्सल, यहाँ आइदियो कति भने 2 आइदियो। 2 बराबर अब यहाँ चाहिँ यो T2 भनेको कति थियो भने थीटा प्लस 273 थियो अपन 273। यसलाई चाहिँ के गर्छौँ भने हामी स्क्वायरिङ अन बोथ साइड गरिदिन्छौँ। स्क्वायरिङ अन बोथ साइड गर्छौँ भने यो 4 भइहाल्छ र यो चाहिँ के भइहाल्यो भने ल यो 2 को स्क्वायर भइहाल्यो रुट अन्डर थीटा प्लस 273 अपन 273 भइहाल्यो। यसको स्क्वायर यो स्क्वायर रुट क्यान्सल, यो भइहाल्यो 4। यो 2 को स्क्वायर 4 भइहाल्यो। यो थीटा प्लस 273 अपन के भयो 273 भइहाल्यो। अब यसलाई क्याल्कुलेसन गरेपछि साथीहरु 4 × 200 यति भइहाल्छ। अनि माइनस 273 हुन्छ नि इक्वल टु के भइहाल्यो भने यो भइहाल्छ थीटा। अब यो थीटाको भ्यालु निकाल्छौँ भने हाम्रो फाइनल आन्सर यही हुन्छ। यसलाई क्याल्कुलेसन गरेर थीटाको भ्यालु निकाल्छौँ भने 819 डिग्री सेल्सियस आउँछ। अब यसलाई चाहिँ हामी केल्भिनमा पनि राख्न सक्छौँ। केल्भिनमा यो डिग्री सेल्सियसमा आयो। अब यसलाई केल्भिनमा राख्नको लागि चाहिँ प्लस 273 गरिदिन्छौँ। यो भइहाल्यो केल्भिनमा इक्वल टु के आइहाल्यो भने हाम्रो 1092 केल्भिन
फाइनल एन्सर भयो। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सँगै पढ्ने साथीलाई सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सिनु होला। अब साथीहरू यसलाई चाहिँ हामी नोट गर्छु एक न्युमेरिकललाई एकदम स्क्रिनसट लिएर या त भिडियोलाई पज गरेर चाहिँ तपाईँहरू एकदम चाहिँ यसलाई नोट गर्नु होला। एकदम राम्ररी सरल तरिकाले बनाइएको छ।